Hi everybody, I am Surendra. Welcome you all in my YouTube channel. Today I am going to present about Qin dynasty, main points in English written form and basic summary in Nepali language. आज म चिन डाइनेस्टीको बारेमा केही कुराहरू शेयर गर्न गइरहेको छु। चिन डाइनेस्टी को शासनकाल धेरै छोटो थियो, लगभग 15 वर्ष मात्र। तर यो 15 वर्ष चिनको इतिहास र संस्कृतिमा धेरै महत्त्वपूर्ण भयो। यो डाइनेस्टी जु डाइनेस्टीको पतनपछि सुरु भएको र चिनमा हान डाइनेस्टीको उदयसँगै यसको अन्त्य भएको हो। वास्तवमा चिन नाम पनि यही चिन डाइनेस्टीको नामबाट आएको मानिन्छ। द वारिङ स्टेट्स पिरियड, जु डाइनेस्टीको अन्त्यतिर लगभग 200 वर्ष जति साना साना राज्यहरूको बीचमा धेरै युद्ध हुन्थ्यो। उनीहरू सकेसम्म धेरै क्षेत्र कब्जा गरेर आफू बलियो बन्ने प्रयासमा हुन्थे। यो पिरियडलाई द वारिङ स्टेट्स पिरियड मानिन्छ। यो पिरियडको अन्त्यतिर चिन डाइनेस्टीले लगातार विजय प्राप्त गर्दै गयो र एउटा विशाल चिनको निर्माण गर्यो। ओरिजिन अफ द चिन किङडम, जु डाइनेस्टीको समयमा चिन अहिलेको जस्तो युनिफाइड थिएन। जु डाइनेस्टी युरोपको मेडिभियल पिरियडको फ्युडल सामन्तवाद जस्तै थियो। लगभग 771 BCE तिर बार्बेरियनको आक्रमणले गर्दा जु डाइनेस्टी चिनको पूर्वी भागतिर सर्दै गएको थियो। त्यही अवसरमा चिन डाइनेस्टीले जु डाइनेस्टीले छोडेका पश्चिमतिरका भागहरू क्रमशः कब्जा गर्दै गए। चिन डाइनेस्टीले जु डाइनेस्टीसँग वैवाहिक सम्बन्ध पनि जोडेका थिए। चिन डाइनेस्टीले यसरी धेरै फाइदा उठाउँदै गए अनि आफ्नो वरिपरिका भूभागलाई पनि कब्जा गर्दै गए। यसरी बिस्तारै बिस्तारै चिन डाइनेस्टीको भूभाग विशाल बन्दै गयो। यसरी एकपछि अर्का विजय गर्दै जानुमा धेरै कुराहरूले उनीहरूलाई साथ दिएको थियो। उनीहरूको भौगोलिक अवस्था निकै सुरक्षित थियो। सजिलै कसैले उनीहरूलाई आक्रमण गर्न सक्दैनथे। यिनीहरूसँग युद्धको राम्रो अनुभव थियो, स्रोत साधनले सम्पन्न थिए। यिनीहरूको आर्मीको सङ्ख्या पनि राम्रो थियो। रथ चलाउने कलामा निकै राम्रो ज्ञान थियो र अर्का महत्त्वपूर्ण कुरा, यिनीहरू युद्धमा साह्रै निर्दयी थिए र 221 BCE मा सी हुआङदीले आफूलाई चिनको पहिलो एम्परर सम्राटको रूपमा घोषणा गर्यो। यसरी चिन राज्यको उदय भएको थियो। एचिभमेन्ट्स इन द चिन डाइनेस्टी, चिन डाइनेस्टी को महत्त्वपूर्ण उपलब्धि भनेको लिगलिजमको अत्याधिक प्रयोग गर्नु हो। यिनीहरूले लिगलिजमलाई राज्यको एउटा नीतिको रूपमा विकास गरेका थिए। लिगलिजमले यस्तो विश्वास गर्दछ कि प्राकृतिक रूपमा मानवीय स्वभाव गलत काम गर्नेतिर झुकेको हुन्छ। स्वभावैले मानिस स्वार्थी हुन्छ। त्यसबाट बच्नको लागि एउटा बलियो नियम र कडा दण्डको व्यवस्था हुनुपर्दछ भन्ने विश्वास राख्दछ। त्यही व्यवस्था उनीहरूले लागू गरेका थिए। यदि कुनै व्यक्तिले राज्यको नीति नियम नमानेमा उसको टाउको काटेर छुट्याइन्थ्यो या उसको शरीरलाई 4 भागमा टुक्राइन्थ्यो। डराउन देऊ र कन्ट्रोल गर भन्ने यिनीहरूको नीति थियो। त्यसै गरी यिनीहरू सामूहिकतामा विश्वास राख्दथे। कसैको पनि इन्डिभिजुअल भ्यालु हुँदैन थियो। व्यक्तिले समूहमा राज्यको निम्ति काम गर्नु पर्दथ्यो। जसले राज्यको लागि काम गर्दछ उसलाई सम्मान गरिन्थ्यो। त्यसकारण पनि द ग्रेट वाल अफ चाइना, द ग्रेन्ड क्यानल र रोड्स निर्माण कार्यको सुरुवात सम्भव भएको हो। त्यसै गरी यिनीहरूले राज्यमा भूमिपति र धनीहरूको अधिकार र सम्पत्ति कटाइदिएका थिए। यिनीहरू केन्द्रीकृत शासन व्यवस्थामा जोड दिन्थे। लिगलिजमको अर्का महत्त्वपूर्ण प्रभाव भनेको एजुकेसनमा परेको थियो। यिनीहरूमा यो कुराको विश्वास थियो कि अशिक्षितलाई कन्ट्रोल गर्न सजिलो हुन्छ। त्यसकारण यिनीहरू शिक्षालाई ब्यान गरेका थिए, किताबहरू जलाएका थिए
अनि शिक्षित र विद्वानहरूलाई मारेका थिए। यसरी लिगलिजमको प्रयोग गरेर चिन डाइनेस्टीले शक्तिशाली आर्मी, अनुशासित कर्मचारी, आज्ञाकारी सर्वसाधारण र केन्द्रीकृत शासन व्यवस्था निर्माण गरेका थिए। कुनै न कुनै रूपमा अहिले पनि चिनमा यो व्यवस्थाको प्रयोग भइ नै रहेको छ। द एन्ड अफ द चिन एम्पायर यात्राको क्रममा 210 BCE चिन डाइनेस्टीको सम्राट सी वाङदीको मृत्यु भयो। उनको मृत्युको कारण अहिलेसम्म पनि रहस्यमय छ। सम्राट सी वाङदीको जीवनको अन्तिम वर्षहरूमा मृत्यु र अमरत्व इमोर्टालिटी प्राप्तिको चाहना बढेको थियो। उनीले आफू जीवित छँदै आफ्नो चिया निर्माण गर्न आदेश दिएका थिए। उनीको डेड बडी राख्ने ठाउँ निकै सजाइएको थियो। त्यहाँ उनीका 8000 टेराकोटा आर्मीको स्ट्याचु र उनीहरूले प्रयोग गरेका घोडा, रथ सबै निर्माण गर्न लगाइएको थियो। सी वाङदीको मृत्युपछि उनीको माइलो छोरा लिसुले शासन सुरु गरे, तर उनी सिधा र कमजोर थिए। त्यही मौकामा त्यहाँ लामो समय दबिएर बसेका मानिसहरूले विद्रोह गरे र चिन डाइनेस्टीको पतन भयो र हान डाइनेस्टीको सुरुवात भयो। लेगेसी अफ द चिन डाइनेस्टी। माथि उल्लेख गरे जस्तै लिगलिजम चिन डाइनेस्टीको महत्त्वपूर्ण विरासत, गिफ्टको रूपमा कुनै न कुनै तरिकाबाट अहिलेसम्म पनि चिनमा प्रयोग भएको पाइन्छ। चिन डाइनेस्टीको स्ट्यान्डर्ड केन्द्रीकृत शासन व्यवस्थाको प्रभाव अहिलेसम्म पनि चाइनामा छँदैछ। यसबाहेक यो डाइनेस्टीले प्राचीन कलाको उपहारको रूपमा टेराकोटा आर्मीको स्ट्याचु प्रदान गरेको छ, जसले विगतको बारेमा धेरै कुरा बताउन सहयोग गर्दछ। अर्का महत्त्वपूर्ण लिगेसी गिफ्ट चाहिँ द ग्रेट वाल अफ चाइना हो। यसको निर्माणको सुरुवात चिन डाइनेस्टीबाट भएको थियो। त्यसै गरी ठुला नहरहरू र सडकहरूको निर्माण पनि महत्त्वपूर्ण लिगेसीको रूपमा लिइन्छ। थ्याङ्क्स फर वाचिङ।